नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रतिनिधि सभा विघटन विरुद्धका रिटमाथिको सुनवाई जारी। बहसका लागि अधिवक्ताहरूलाई आधा घण्टा समय निर्धारण। विधि र पद्धति अनुरूप मुलुकलाई अघि बढाउने नेकपा नेपाल दाहाल पक्षको प्रतिबद्धता। 9 गतिको विरोध सभा लक्षित मोटरसाइकल र्यालीको आयोजना। नेपाललाई भारतले दिएको कोरोना विरुद्धको खोप भोलि आउने। महामारी विरुद्ध अग्रपङ्क्तिमा रहेकाहरू पहिलो प्राथमिकतामा। अमेरिकामा जो बाइडेनले 46औं राष्ट्रपतिको शपथ लिँदै क्यापिटल हिलमा उच्च सुरक्षा सतर्कता। र राष्ट्रिय महिला फुटबल लिगको उद्घाटन खेलमा त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब गोल रहित बराबरीमा। अब पूरा समाचार। प्रतिनिधि सभा विघटन विरुद्धका रिटमाथिको चौथो दिन पनि सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको छ। आइतबारबाट संवैधानिक इजलासमा सुरु भएको निरन्तर सुनवाईको मुद्दालाई हेर्दा हेर्दैको अवस्थामा राखेर बाँकी सुनवाई भोलि हुने गरी तोकिएको छ। प्रतिनिधि सभा विघटन विरुद्धका रिटमाथिको चौथो दिन बुधबार वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली, कृष्ण प्रसाद भण्डारी, कञ्चन कृष्ण न्यौपाने, अनिता मानन्धर, जहल विक लगायतका 9 जना अधिवक्ताले बहस गर्नुभएको छ। बुधबारको बहसको सुरुवात वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीले धारा 76 ले प्रधानमन्त्रीलाई राजनीतिक प्रश्न देखाएर संसद विघटन गर्ने कुनै पनि अधिकार नदिएको जिकिर गर्नुभयो। बहसमा वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो दलभित्रको लडाईँमा संसदलाई स्वाहा बनाएको बताउनु भएको छ। भण्डारीले ओलीले जनताले दिएको सार्वभौम अधिकार मिच्दै सर्वसत्तावाद लादेको तर्क गर्नुभयो। यसैगरी अधिवक्ता कञ्चन कृष्ण न्यौपानेले प्रधानमन्त्री ओलीले कुनै पनि हालतमा प्रतिनिधि सभा पुनर्स्थापना हुँदैन भन्दै हिँडेको र अदालतलाई प्रभावित पार्न खोजेको भन्दै रोक लगाउन माग गर्नुभयो। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले अदालतमा मुद्दा चलिरहेका बेला राजनीतिक दलका नेताले दिएका अभिव्यक्तिले संवैधानिक इजलास प्रभावित नहुने प्रश्न पार्नु भएको छ। बहसका लागि बुधबारबाट इजलासमा 30 मिनटको समय तोकिएको छ। एउटै अधिवक्ताले घण्टौंसम्म बहस गर्नाले अन्य अधिवक्ताले बहस गर्न नपाउने भन्दै समय तोकिएको हो। निवेदकका पक्षबाट 350 भन्दा बढी कानून व्यवसायीले बहसका लागि वकालतनामा भरेका छन्। बाँकी सुनवाई बिहिबार पुनः सुरु हुनेछ। कमला हमाल, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाल दाहाल पक्षले आगामी कार्यदिशा सहितको श्वेतपत्र जारी गर्ने भएको छ। प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलनलाई पदको लागि गरिएको भन्ने आरोप लाग्न थालेपछि नेपाल दाहाल पक्षले श्वेतपत्रको आवश्यकता महसुस गरेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाल दाहाल पक्षले मुलुकलाई विधि र पद्धति अनुरूप अगाडि बढाउने प्रतिबद्धता एवं आगामी दिनका कार्यदिशा सहितको श्वेतपत्र ल्याउने भएको छ। प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलनलाई पदको लागि गरिएको भन्ने आरोप लाग्न थालेपछि नेपाल दाहाल पक्षले श्वेतपत्र ल्याउने आवश्यकता महसुस गरेको हो। नेपाल दाहाल पक्षले प्रतिनिधि सभा विघटन विरुद्ध समर्थनको लागि विभिन्न पक्षसँग बृहत अन्तर्क्रिया गर्दै आएको छ। सोही क्रममा नेपाल दाहाल पक्षले बुधबार विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँग छलफल गरेको हो। छलफलमा सम्पादकहरूले राजनीतिक दलले पत्रकार र नागरिक समाजलाई समस्या पर्दा मात्र खोज्ने गरेको भन्दै जनसमर्थनको लागि अब श्वेतपत्र नै चाहिने बताएका थिए। पत्रकारहरूको सुझावपछि अध्यक्षद्वय माधव कुमार नेपाल र पुष्पकमल दाहालले श्वेतपत्र ल्याउने प्रतिबद्धता जनाउनु भएको हो। छलफलमा अध्यक्ष नेपालले पार्टीको विधि र पद्धति अनुसार नचलेकै कारण प्रधानमन्त्री केपी शर्मा ओलीसँगको सहकारी टुटेको बताउनुभयो। नेता नेपालले प्रधानमन्त्रीले ललिता निवास प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई जेल हाल्ने कोसिस समेत गरेको भन्दै दुखेसो गर्नुभयो। 5 दशकको राजनीतिक यात्रामा आफूले लोभ लालच र कुनै अनुचित कार्य नगरेको र आफूबाट भएको कमी कमजोरी प्रमाणसहित उपलब्ध गराउन उहाँले पत्रकारहरूलाई आग्रह गर्नुभयो।
अर्का अध्यक्ष दाहालले विधि र पद्धतिमा नजाउन्जेल र विचारमा एकता नभएसम्म ओलीसँग तत्काल एकताको सम्भावना नरहेको बताउनु भएको छ। अध्यक्ष दाहालले प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलन शान्तिपूर्ण नै हुने प्रस्ट्याउनु भएको छ। अब शाकाहारी आन्दोलनले पुगेन भन्नुको अर्थ के हो? फेरि हिंसात्मक आन्दोलन गर्न खोज्नु भएको हो भन्ने पत्रकारहरूको जिज्ञासामा अध्यक्ष दाहालले आवेगमा अलि बढी बोलियो होला, हिंसात्मक आन्दोलन गर्नुपर्छ भन्न खोजेको होइन भन्नुभयो। नेता दाहालले प्रतिनिधि सभा पुनर्स्थापनाको लागि आन्दोलनमा रहे पनि आफूहरूले विधिवत रूपमा हुने निर्वाचन भने अस्वीकार नगर्ने बताउनु भएको छ। दुवै अध्यक्षले असंवैधानिक र अलोकतान्त्रिक कदम तत्काल सच्चिनुपर्ने र संवैधानिक निकायहरूले पनि सोही किसिमको न्याय दिने विश्वास व्यक्त गर्नुभएको छ। नेकपा नेपाल दाहाल पक्षले संसद विघटन विरुद्ध मोटरसाइकल र्याली आयोजना गरेको छ। आगामी 9 गते राजधानीमा हुने विरोध सभालाई लक्षित गरी र्याली आयोजना गरिएको हो। भृकुटी मण्डपबाट सुरु भएको मोटरसाइकल र्याली पुतली सडक बागबजार शहीद गेट त्रिपुरेश्वर थापाथली जाउलाखेल सातो बाटो कोटेश्वर हुँदै 3 कुने आएर कोण सभामा परिणत भएको थियो। र्यालीमा सहभागी नेकपा नेपाल दाहाल पक्षका कार्यकर्ताले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चर्का नाराबाजी गरेका थिए। र्यालीमा सहभागीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको कदम अलोकतान्त्रिक भएको भन्दै विरोध जनाए। केपी शर्मा ओलीले जुन एउटा संविधानमाथि नै टेकेर एउटा जनताले चाहिँ जुन ६५-६३ जनआन्दोलन र धेरै आन्दोलनबाट चाहिँ उपलब्धि भएका जुन हाम्रो धर्मनिरपेक्ष जुन संविधान सभा जुन छन् नि धेरै किसिमका चाहिँ जुन उपलब्धिहरू छन् एउटा जनताले जुन महसुस गरिरहेको छ त्यो चाहिँ अब घुम्ने खतरा अवस्थामा पुगेको हुनाले र त्यसको रक्षाको निम्ति चाहिँ हामी यहाँ उपस्थित भएका हौँ। आगामी 9 गते शुक्रबार हुने जनप्रदर्शनको तयारी स्वरूप बुधबार र्यालीको आयोजना गरिएको नेकपा नेताहरूले बताएका छन्। मोटरसाइकल र्यालीपछि आयोजित कोण सभामा नेपाल दाहाल पक्षका विद्यार्थी नेता रञ्जित तामाङले संसद विघटन विरुद्ध सिंहदरबार घेर्ने समेत घोषणा गर्नुभयो। गत पुस 5 गते राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गर्ने सरकारको सिफारिसलाई अनुमोदन गरेपछि अहिले नेपाल दाहाल पक्ष सडक सङ्घर्षमा छ। उसले कुनै पनि हालतमा संसद पुनर्स्थापना हुने दाबी गर्दै आएको छ। क्यामेरामा विष्णु थापा र जेपी श्रेष्ठका साथ ऋषि खतिवडा, काठमाडौँ। यसैबीच र्यालीमा सहभागीहरूलाई हामीले सोधेका छौं, प्रधानमन्त्रीको कदम अलोकतान्त्रिक कसरी भयो? हेरौं उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा। यही नेपाली धरती मातामा यही नेपाली धरती मातामा जन्मिनु भएको छ, उहाँ राम्रो गर्नु भएर यहीँको साथीहरू मिलमिलाप गरेर बस्नुपर्छ भनेर याद हुनै पर्ने उहाँले अलि याद गर्नु भएन। हामी यो देशको संविधान, देशको चाहिँ अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक, धर्मनिरपेक्ष जस्ता हामीले जनयुद्ध, जनआन्दोलन र विभिन्न तपाईँ बलिदान र योगदानबाट आएको व्यवस्था बचाउनको लागि हामी र्यालीमा आएका छौँ। मध्यवधि चुनावमा जाँदाखेरि सिङ्गो देशको त्यसमा लाग्ने खर्च नेपाली जनताले भोग्न सक्छ त? नेपाली जनतामा माथि थुप्रिने हो, यसको सबै त्यो जनतामाथि थुप्रिनु, त्यसको नेपाली जनताले भोग्न सक्छ त? तपाईँ हामी जस्तो जनताले भोग्न सक्छ त? त्यसको भार हामी भोग्न सक्दैनौँ। संसद जसरी भयो नि पुनर्स्थापना गर्नुपर्छ। कुनै सरकार, कुनै निकाय पनि हुन सक्दैन, किनभने यो यहाँ यतिसम्म हुन्छ, यो एउटा चाहिँ गलत प्रविधिमा लगिरहेको छ भने जुन खालको केपी ओली सरकारले, हामी केपी ओली सरकारले गरेको कदमको विरुद्ध जसरी पनि हामी आम नेपाली जनता जसरी पनि लाग्नेछौँ। एकचोटि एउटा भूमिरी रक्तपात भए पनि छोड्नेवाला छैन भन्ने कुरा। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले प्राविधिक पक्षको जटिलताका कारण तोकिएको मितिमा निर्वाचन हुन गाह्रो रहेको बताउनु भएको छ। कुनै चमत्कार भइहालेमा मात्रै निर्धारित मितिमा निर्वाचन हुने पोखरेलको टिप्पणी छ।
बुधबार काठमाडौँमा आयोजित प्रतिनिधि सभा विघटन र संवैधानिक अन्यल विषयक अन्तर्क्रिया कार्यक्रममा पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले प्राविधिक पक्षको जटिलताका कारण वैशाख 17 र 29 गतेको निर्धारित मितिमा निर्वाचन हुन गाह्रो रहेको बताउनु भएको छ। कुनै चमत्कार भए मात्रै निर्धारित मितिमा निर्वाचन हुने पोखरेलको दावी छ। यो तोकिएको मितिमा चुनाव हुन धेरै गाह्रो देख्छ। चमत्कार यदि भइहालेछ भने त्यो चमत्कारले चुनाव गरौला। पोखरेलले निर्वाचन जितेर जाने नेताले सत्ता कब्जा गर्ने नभई सत्ता सञ्चालन गर्नुपर्ने भएकाले कब्जा हुन नदिन भएका त्रुटिहरूलाई सच्याउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले प्रतिनिधि सभा विघटन संविधान विपरीत भएको बताउनुभयो। सम्पूर्ण क्षेत्रको धारालाई ए टु जेड सम्म पढ्दाखेरि के देखिन्छ भन्दाखेरि यदि सरकार गठन हुन सक्ने अवस्था छ भने डिजल्भ गर्ने होइन। सरकार कुनै हालतमा पनि त्यो हाउसबाट क्रिएट हुँदैन। अब सरकारै बन्दैन भनेपछि मात्रै डिजल्भतिर त्यो प्राइम मिनिस्टरले जान पाउँछ। अदरवाइज एउटा पार्टी नभएको लेम्यानले पनि म सरकार गठन गर्न सक्छु भनौँ भने सरकार गठन गर्न सक्छ। नेपाली कङ्ग्रेसका नेता गगन थापाले नेपाल कम्युनिस्ट पार्टी नेकपाले शासन गर्ने वैधानिकता गुमाएको बताउनुभयो। नेकपाले निर्वाचनबाट प्राप्त जनादेश गुमाएको भन्दै नेता थापाले राजनीतिक निष्ठाको आधारमा जनतासँग क्षमा माग्नुपर्ने भए पनि दुवै पक्षले त्यसो नगरेको तर्क गर्नुभयो। यो बेलामा नेपाल कम्युनिस्ट पार्टीले यो अघिल्लो निर्वाचनबाट जुन जनादेश मतादेश जे भनौँ त्यो पायो, त्यो गुमायो, सक्यो। त्यसको शासन गर्ने उसको वैधानिकता पनि सकियो, वैधता पनि सकियो। नेपाल कम्युनिस्ट पार्टीले यो बेलामा अलिकति पनि थोरै त्यो राजनैतिक निष्ठा राख्ने हो भने यो बेलामा जुनसुकै पक्ष होस् आफ्नो कुरा राख्नुभन्दा पहिला जनतासँग माफी मागेर कुरा राख्नुपर्छ। नेपाली कङ्ग्रेसकै नेता रमेश लेखकले संविधान र लोकतन्त्रमा कम विश्वास गर्नेले प्रतिनिधि सभा विघटन गरेको बताउनुभयो। कम्युनिस्टको अधिनायकवादी र सर्वसत्तावादी चेतनाका कारण प्रतिनिधि सभा विघटन भएकोले यसको सम्पूर्ण अपजस नेकपाले लिनुपर्ने नेता लेखकको भनाइ छ। प्रतिनिधि सभाबाट अर्को सरकार बन्न सक्ने सम्भावना रहँदासम्म प्रतिनिधि सभा विघटन हुँदैन भन्ने निष्कर्षका साथ हामीले संविधानमा लेखेको हो। कार्यक्रममा सहभागी अधिकांश वक्ताहरूले प्रतिनिधि सभा विघटनको विरोधमा आफ्नो धारणाहरू व्यक्त गरेका थिए। प्रतिनिधि सभा विघटनलाई अलोकतान्त्रिक र असंवैधानिक ठहर गरेको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले निर्वाचन केन्द्रित आन्दोलनलाई जोड दिएको छ। प्रतिनिधि सभा पुनर्स्थापना बारे मौन देखिएको कङ्ग्रेस निर्वाचनतर्फ जोड दिने रणनीतिमा अग्रसर देखिएको हो। राजनैतिक रूपमा विभाजित भए पनि कानुनी रूपमा अझै विभाजन नभएको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा सत्तामा र सडकमा दरिलो रूपमा देखा परेको छ। सत्तारूढ नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि पुनर्स्थापनाको माग गर्दै नेकपा दाहाल नेपाल पक्ष सडक सङ्घर्षदेखि गोष्ठी भेलामा केन्द्रित छ। यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा विघटनलाई अलोकतान्त्रिक र असंवैधानिक भनेको छ। तर काङ्ग्रेस सडक तताउने भन्दा पनि चुनाव केन्द्रित विरोधमा सीमित देखिएको छ। काङ्ग्रेसको भातृ संस्थाले कतै कतै विरोध गरेको त छ, तर सशक्त देखिएको छैन। प्रधानमन्त्री ओलीको कदमबारे छलफल गर्न काङ्ग्रेसले पुस 7 गतेदेखि केन्द्रीय समिति बैठक राख्यो। त्यस यता 2 चरणमा आन्दोलन गरिसकेको छ। केन्द्रीय समितिले सङ्घ, प्रदेशसभा, स्थानीय तह र ओडाहरूबाट प्रदर्शन गर्ने गरी कार्यक्रम घोषणा गरे। अब माघ 8 गते काङ्ग्रेसले प्रधानमन्त्री ओलीको कदमको विरोधमा देशैभरका ओडाहरूबाट प्रदर्शन गर्दैछ। लोकतान्त्रिक व्यवस्थामा जनतामा जाने माध्यम निर्वाचन भएकाले काङ्ग्रेसले त्यसतर्फ जोड दिने देखिएको छ। नेपाली कङ्ग्रेस निर्वाचनमा जाने कुरामा निर्वाचनको प्रक्रियाबाट डराएको हो कि आत्तिएको हो कि या नेपाली कङ्ग्रेसले अलिकति ज्यादा समय बाई गर्न खोजिया छ कि आफू तयार छैन कि भन्ने किसिमको गलत सम्प्रेषण जाने हुनाले अदालतको निर्णय पछि गर्ने गरेर हामीले चाहिँ
निर्वाचनको पनि आवश्यक तयारी सँगसँगै गर्नुपर्छ। सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीको कदमलाई असंवैधानिक भन्ने गरे पनि पछिल्लो समय मौन देखिनु भएको छ। देउबा पक्षका नेताहरू प्रतिनिधि सभा पुनर्स्थापनाबारे सर्वोच्चको फैसला कुर्नुपर्नेमा देखिएका छन्। तर संस्थापन इतर पक्षका नेताहरूले प्रधानमन्त्री ओलीको कदम असंवैधानिक छ भनेर जनतादेखि अदालतलाई सुनाउनु पर्ने बताएका छन्। निर्वाचनको तयारी त यस्तो व्यवस्थामा जहिले पनि गरिन्छ हैन। त्यसकारण हामीले आन्दोलन गरे पनि निर्वाचनको तयारी हुन्छ हैन, किनभने हाम्रो प्रतिस्पर्धी पार्टी नेकपा हो। त्यसले गरेका गलत कामका कुरा, गलत विषयहरू जनताका बीचमा लिएर जाने बित्तिकै काङ्ग्रेसको पक्षमा समर्थन आउँछ। त्यसैले निर्वाचनको तयारी गर्यो भन्ने कुरा अन्यथा विषय होइन। हामी प्रतिपक्षमा बसेको पार्टीले जहिले पनि निर्वाचनको तयारी गर्छ। नेकपा विवादमा भएको अवस्थामा निर्वाचन भएमा पहिलो पार्टी बन्ने सपना देखेको काङ्ग्रेस जनतामा जान सक्ने खास एजेन्डाबाट भने चुकेको देखिन्छ। कमला हमाल, काठमाडौँ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि संविधान उल्लङ्घनको आरोपमा मुद्दा चलाउनु पर्ने बताउनु भएको छ। सप्तरीको राजविराजमा आज आयोजित विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष यादवले पूर्व न्यायाधीश सहित सारा संसारले नै ओलीको कदम असंवैधानिक रहेको बताइरहेकाले प्रधानमन्त्रीमाथि संविधान उल्लङ्घनको आरोपमा मुद्दा चलाउनु पर्ने बताउनु भएको हो। लोकतन्त्र र संघीयता समाप्त पार्न प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेको दाबी गर्दै अध्यक्ष यादवले अदालतबाट जनताको अपेक्षा विपरीत निर्णय आए जनसङ्घर्षमा उत्रने चेतावनी समेत दिनुभयो। कार्यक्रममा जसपाका वरिष्ठ नेता राजेन्द्र महतोले प्रधानमन्त्री ओलीको मधेसी जनतालाई हेर्ने दृष्टिकोण नै फरक रहेको टिप्पणी गर्नुभयो। उहाँले मधेसी जनतालाई दुःख दिनकै लागि सीमा बन्द गरेर उहाँहरूसँगको रोटी बेटीको सम्बन्धलाई धरापमा पारेको आरोप लगाउनुभयो। कार्यक्रममा जसपाका नेताहरू रेणुकुमारी यादव र मृगेन्द्र कुमार सिंह यादव, प्रदेश 2 का मन्त्री शैलेश प्रसाद शाह लगायतको सहभागिता रहेको थियो। पछिल्लो 24 घण्टामा नेपालमा 318 जनामा कोरोना भाइरसको संक्रमण भएको छ। 5012 जनाको परीक्षणमा 318 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। यससँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,68,310 पुगेको छ। नेपालमा हालसम्म 2,62,642 जना उपचारपछि निको भएका छन्। पछिल्लो 24 घण्टामा संक्रमण मुक्त हुनेको संख्या 383 पुगेको छ। यसैगरी अहिले देशभर 3,693 जना आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 6 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 1,975 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 6 जनाको मृत्यु भएको छ। आज थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकाका 145 जना रहेका छन्। अहिले देशभर 165 जनाको आइसियु र 33 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। भारतले अनुदानमा उपलब्ध गराएको कोरोना भाइरस विरुद्धको खोप भोलि नेपाल आइपुग्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदेश त्रिपाठीले भारत सरकारले उपलब्ध गराएको 10 लाख डोज खोप भोलि नेपाल आइपुग्ने जानकारी दिनुभएको हो। कार्यक्रममा मन्त्री त्रिपाठीले खोप कार्यक्रमका लागि कानुनी, प्रशासनिक र आर्थिक सबै तयारी पूरा भइसकेकाले चाँडै खोप अभियान सुरु गर्ने पनि बताउनुभयो। उहाँले विश्वमा भर्खरै विकास भएको कोरोना विरुद्धको खोप स्वास्थ्य सामग्रीमा मात्रै सीमित नरहेर राजनीतिक सामग्रीको रूपमा समेत देखिएकाले यसको उपलब्धताको लागि राजनीतिक रूपमा
पहल हुने बताउनुभयो। मन्त्री त्रिपाठीले नेपालको 72% मानिसलाई खोप दिनुपर्ने आकलन सरकारले यसअघि नै गरिसकेको भन्दै पहिलो चरणमा स्वास्थ्यकर्मी, सरसफाइकर्मी, सुरक्षाकर्मी, एम्बुलेन्स चालक लगायत कोरोना विरुद्धको अभियानमा अग्रपंक्तिमा रहेकाहरूलाई खोप दिने बताउनुभयो। कोरोना-19 विरुद्धको खोप अनुदानमा उपलब्ध गराएको छ। भारत सरकारलाई धन्यवाद दिन चाहन्छु र नेपाली समग्र दाजुभाइ दिदीबहिनीहरूलाई म विश्वास गराउन चाहन्छु, खोप अभियान सफलतापूर्वक सञ्चालन गर्न मन्त्रालय, यसका सबै साथीहरू, योद्धाहरू तयार हुनुहुन्छ र हामी ढिलो नगरिकन यसलाई अगाडि बढाउने छौं। थप खोप खरिद तथा प्राप्तिका लागि पनि पहल भइरहेकाले चाँडै थप खोप ल्याएर आम सर्वसाधारणलाई लगाउने मन्त्री त्रिपाठीले बताउनुभयो। मन्त्री परिषदले कृषिको प्राथमिक उत्पादनमा 75% निर्यात शर्तसहित वैदेशिक लगानी खुला गर्ने निर्णय गरेसँगै सिङ्गो नेपाली कृषि क्षेत्र तरङ्गित छ। यद्यपि सर्वोच्च अदालतले तत्काल लगानी रोक्न दिएको अल्पकालीन अन्तरिम आदेशले आहतमा परेकाहरूले राहत महसुस गरेका छन्। परम्परागत कृषिलाई आधुनिकीकरण गर्दै उत्पादकत्व बढाई 75% निर्यात गर्ने लक्ष्यका साथ गत पुस 20मा वैदेशिक लगानी खुला गर्ने निर्णयसँगै सिङ्गो नेपाली कृषि क्षेत्र र यससँग सम्बन्धित सरोकारवाला तरङ्गित बनेका छन्। सीमित मानिसहरूले यो कदम कृषि विकासको नयाँ प्रस्थान बिन्दु माने पनि अधिकांशले ससाना किसानहरूको रोजीरोटी खोज्ने उद्देश्य रहेको बताइरहेका छन्। यसैबीच सर्वोच्च अदालतले तत्काल वैदेशिक लगानी रोक्न दिएको अल्पकालीन अन्तरिम आदेशपछि सरोकारवालाहरूले यसको स्वागत गरेका छन्। नेपाल डेरी एसोसिएसनको 22औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा कृषिसँग आबद्धहरूले निर्णय खारेज हुनुपर्ने माग राखेका छन्। अल्पकालीन उसको लागि एउटा अन्तरिम आदेश मात्र गरिएको छ। हाम्रो चाहिँ भनाइ के हो भने यसलाई पूर्ण रूपमा नै खारेजी हुनुपर्छ, किनभने जुन सेक्टरमा हामी सिङ्गो सबै सेक्टरको एफडिआईलाई रोक्नुपर्छ भन्ने होइन, तर जुन जुन सेक्टर आफैमा आत्मनिर्भरतिर उन्मुख छ, आफ्नो स्वदेशी पुँजीले चाहिँ त्यसलाई चाहिँ पर्याप्त रूपमा हामी सञ्चालन गर्न सक्छौँ, त्यस्तो सेक्टरमा चाहिँ किन त एफडिआई, किन चाहिँ एउटा विदेशी पुँजीलाई भित्राउने। निर्णय कार्यान्वयनमा आए नेपालको कृषि क्षेत्र विदेशीलाई सुम्पेर परनिर्भरता अझ बढ्ने भन्दै सरकारी निर्णय नसचिए सडक सङ्घर्षमा आउनुपर्ने सम्मको चेतावनी दिइएको छ। सरकारले कोभिड-19 का बावजुद पनि देशका आर्थिक परिसूचकहरू सकारात्मक रहेको दाबी दोहोर्याइरहेको छ। कोभिड विरुद्धको सही नीति योजना अगाडि बढाइएको सरकारी भनाइ छ। बुधबार कृषि विकास बैंक लिमिटेडको 54औं वार्षिकोत्सवमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोभिड-19 को कारणले राजस्व परिचालनका केही सन्दर्भमा प्रतिकूलता रहे पनि अन्य क्षेत्रमा आर्थिक सूचकहरू सकारात्मक रहेको दावी गर्नुभएको छ। पौडेलले कोभिड-19 को बावजुद पनि देशको अर्थतन्त्रलाई गतिशील, चलायमान र उत्पादनशील बनाउन सरकार प्रयत्नरत रहेको बताउनुभयो। मन्त्री पौडेलले नेपाल कोभिड विरुद्ध सही नीति, सही योजना र प्रभावकारी कार्यान्वयनका साथ अघि बढेको भन्दै छिटोभन्दा छिटो कोभिड विरुद्धको भ्याक्सिन आयात गरेर आम नागरिकलाई निशुल्क उपलब्ध गराउने जानकारी दिनुभयो। हामीले सरकारले एउटा अठोट गरेको छ कि हामी शीघ्रातिशीघ्र गुणस्तरीय, विश्वसनीय भ्याक्सिन आयात गर्ने र आम नेपालीलाई निशुल्क भ्याक्सिन उपलब्ध गराउने सरकारको यो अठोट रहेको छ। कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपाल सरकारले डिजिटल फ्रेमवर्क लागू गरेको र वित्तीय क्षेत्रलाई यसले विशेष रूपले समेट्ने भएकोले बढीभन्दा बढी विद्युतीय कारोबार होस् भन्ने हिसाबले राष्ट्र बैंक अघि बढेको बताउनुभयो। यसबाट सुशासन कायम हुने अपेक्षा गरिएको उहाँको भनाइ छ। कृषि विकास बैंकले अन्य क्षेत्रमा भन्दा विशेष गरी कृषि क्षेत्रमै लगानी बढाउनु पर्ने उहाँको भनाइ छ। नेपाल सरकारले डिजिटल नेपाल फ्रेमवर्क लागू गरेको छ। त्यसभित्र वित्तीय क्षेत्र रिलेटेड केही स्पेसिफिक एक्सनहरू छन्, आइटमहरू छन्, जसभित्र हामीले यो कार्ययोजना अगाडि सारेका छौँ
र हामी बेसीभन्दा बेसी विद्युतीय कारोबार होस् भन्ने हिसाबले हाम्रो काम कारबाही अगाडि बढिरहेका छौँ। कृषि विकास ब्याङ्क लिमिटेडका अध्यक्ष लक्ष्मी प्रपन्न निरौलाले ब्याङ्कले आगामी दिनमा उच्च मूल्य प्राप्त हुने फलफुलमा कर्जा विस्तार गर्ने बताउनुभयो। त्यसैगरी गाई भैँसी फार्ममा पनि लगानी विस्तार गर्ने योजना रहेको उहाँको भनाइ छ। ब्याङ्कले आगामी दिनमा फलफुल खेतीमा उच्च मूल्य प्राप्त हुने क्रमशः ओखर, एभोकाडो, केसर, ड्रागन फ्रुट्स, किवी जस्ता फलफुलमा कर्जा विस्तार गर्ने नीति बनाइसकेको छ। यस सम्बन्धी हामीले अनुसन्धान गर्ने र यस सम्बन्धी प्रोडक्ट पेपरहरू पनि हामीले तयार गरिसकेको अवस्था छ। ब्याङ्कले उत्पादन र उत्पादकत्व बढाउने तर्फका योजना अघि बढाएको जनाएको छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा 2 PM अकबरी नूडल्स, the hottest noodles of Nepal. नेपालमा रासायनिक मल कारखाना स्थापनाका लागि तयारी सम्बन्धी गृह कार्य सुरु गरिएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मकुमारी अरियाल र सचिवहरूसहित अर्थ मन्त्रालयमा बसेको बैठकमा नेपालमा रासायनिक मल कारखाना स्थापनाको तयारी सम्बन्धी छलफल भएको हो। बैठकमा रासायनिक मल कारखाना स्थापनाको प्रविधि र सम्भावित लागतबारे छलफल भएको छ, जसमा विश्व प्रचलनमा रहेका प्रविधि तथा तरिका, प्राकृतिक ग्यास, वाटर, इलेक्ट्रोनिक्स र हाइब्रिड मध्येबाट नेपालका लागि उपयुक्त हुने प्रविधि तय गर्नेबारे छलफल भएको छ। अर्थमन्त्री पौडेलले थप छलफल गरी नेपालमा रासायनिक मल कारखाना स्थापना सम्बन्धी प्रविधि, लगानीको विधि र लागत समेतको प्रस्ताव तयार गर्ने बताउनु भएको छ। गत कार्तिक 24 गते बसेको मन्त्री परिषदको बैठकले नेपालमा रासायनिक मल कारखाना स्थापनाको प्रारम्भिक अध्ययन गर्नका लागि अर्थमन्त्री पौडेलको संयोजकत्वमा समिति गठन गरेको थियो। आयात र निर्यातलाई भन्सारसँग आबद्ध गरी अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्न आगामी सातादेखि नेपाल राष्ट्रिय एकद्वार प्रणाली सुरु गरिने भएको छ। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा भन्सार विभागले आगामी सातादेखि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, पशु सेवा विभाग र प्लान्ट क्वारेन्टाइन केन्द्रमा एकद्वार प्रणाली सुरु गर्ने जानकारी दिएको हो। 3वटा विभागबाट सुरु गरिने कार्यक्रम चरणबद्ध रूपमा विस्तार गरिनेछ, जसमा सरकारी र निजी क्षेत्र रहनेछन्। भन्सार विभागका अनुसार एकद्वार प्रणाली सुरु भएपछि 3वटै विभाग र अन्तर्गतका कार्यालयहरूमा डिजिटल प्रणालीको सुरुवात हुनेछ। लाइसेन्स वा अनुमतिका लागि निकासी तथा पैठारीकर्ताहरू विभाग तथा कार्यालयहरूमा पुगिराख्नुपर्ने छैन भने पेपर वर्क पनि हुने छैन। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले एकद्वार प्रणाली सुरु भएपछि व्यापारका लागि सहजीकरण हुने, अनियमितता र राजस्व चुहावट नियन्त्रण हुने, कार्य सम्पादन छिटो र प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभएको छ। राजस्व सचिव रामशरण पुडासैनीले एकद्वार प्रणालीले राजस्व परिचालनमा थप सहयोग पुर्याउने बताउनु भएको छ। भन्सार विभागका महानिर्देशक सुमन दाहालले व्यापारसँग जोडिएका सरकारी र निजी गरी 40वटा निकायमा एकद्वार प्रणाली लागू गरिने जानकारी दिनुभयो। अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र कृषि तथा पशुपन्छी विकास मन्त्रालय बीचको समन्वय र सहकार्यमा एकद्वार प्रणाली लागू हुनेछ। नेपाल उद्योग वाणिज्य महासङ्घको स्टार्ट अप एन्ड इनोभेसन समितिले पूर्णता पाएको छ। कार्यकारिणी समितिका सदस्य रञ्जित राज आचार्यको सभापतित्वमा समितिले पूर्णता पाएको हो। समितिको सहसभापतिमा सिद्धान्तराज पाण्डे र सुमन साके तथा सदस्यहरूमा प्रकाश देव पालिखे, निरज खनाल, दिपेन्द्र चौलागाई, मौसमी श्रेष्ठ, सुमना श्रेष्ठ र सोना ताम्राकार रहनुभएको छ। समितिको आमन्त्रित सदस्यमा तेन्जिङ सोनार गोमसर र कविराज जोशी हुनुहुन्छ। समितिको सल्लाहकारमा ओम राज भण्डारी, सौरभ ज्योति र अनिल चित्रकार रहनुभएको छ। समितिले नवीन सोचमा आधारित रहेर उद्यम गर्न चाहने 50वटा स्टार्टअपहरूको व्यावसायिक सफलताका लागि सुरुवाती पुँजी लगानी जुटाउने निर्णय गरेको छ। अब खेलकुद समाचार। आजबाट राजधानीमा सुरु भएको राष्ट्रिय महिला फुटबल लिगमा विभागीय टोली द्वय त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले गोलरहित बराबरी खेलेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको उद्घाटन खेलमा दुवै टोलीले गोल गर्ने राम्रा अवसरहरू पाए पनि सदुपयोग गर्न चुकेका थिए।
कोरोना महामारीपछि सुरु भएको प्रतियोगितामा राष्ट्रिय टोलीका खेलाडी रेखा पौडेल, पूजा राणाले पुलिस क्लबबाट प्रतिनिधित्व गरे पनि आर्मी विरुद्ध जित निकाल्न सकेनन्। यस्तै पुलिसबाट नै गोलकिपर सपना राईले पनि डेब्यू गरेकी छिन्। उनले अन्डर-19 महिला फुटबलमा राष्ट्रिय टोलीको प्रतिनिधित्व गरेकी थिइन्। विराटनगर महानगरपालिका, चन्द्रपुर नगरपालिका रौतहट, वालिङ नगरपालिका स्याङ्जा, चौदण्डगढी नगरपालिका उदयपुर, नेपाल एपीएफ क्लब, त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबको सहभागिता रहेको प्रतियोगिता डबल राउन्ड रोबिनको आधारमा सञ्चालन हुनेछ। प्रतियोगिताको उद्घाटन र फाइनल खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछ भने बाँकी खेल सातदोपाटो स्थित एन्फा कम्प्लेक्समा हुनेछ। प्रतियोगितामा पहिलो हुने टोलीले 15 लाख, दोस्रोले 8 लाख र तेस्रो हुने टोलीले 5 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। त्यस्तै उत्कृष्ट स्ट्राइकर, मिडफिल्डर, डिफेन्स, गोलकिपर र प्रशिक्षकलाई 50,000 रुपैयाँ प्रदान गरिनेछ। बेस्ट प्लेयर अफ दि लिगले स्कुटर प्राप्त गर्नेछन्। प्रतियोगितामा बिहिबार एन्फा कम्प्लेक्समा एपीएफ र चन्द्रपुर नगरपालिका रौतहट तथा दोस्रो खेलमा विराटनगर महानगरपालिका र वालिङ नगरपालिका स्याङ्जाबीच प्रतिस्पर्धा हुनेछ। साबिकको विजेता विभागीय टिम नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा पहिलो जित निकालेको छ। बुधबार कीर्तिपुर स्थित ट्यु क्रिकेट मैदानमा भएको खेलमा सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले पराजित गर्दै पुलिसले पहिलो जित निकालेको हो। सुदूरपश्चिमले दिएको 111 रनको सामान्य लक्ष्य पुलिसले 17 ओभरमा मात्र 1 विकेट गुमाएर पूरा गर्यो। पुलिसको जितमा सुनिल धमलाले 53 रनको अर्धशतकीय इनिङ्स खेल्दा कुशल भुर्तेलले पनि अभिजित रहँदै 51 रनको अर्धशतकीय इनिङ्स खेले। पहिलो विकेटका लागि सुनिल र कुशलले 97 रनको साझेदारी गरेका थिए। सुदूरपश्चिमका हेमन्त धामीले 1 विकेट लिए। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिमले 33 ओभर 1 बलमा अलआउट हुँदै 110 रन मात्र बनाएको थियो। सञ्जु धामीले 35 रन जोड्दा अरुण ऐरीले 13 रनको योगदान गरे। पुलिसका दिपेन्द्र सिंह ऐरी र सागर ढकालले 4-4 विकेट लिए। जितसँगै पुलिसले 2 खेलमा 2 अङ्क जोडेको छ। समूह बीमा रहेको पुलिस पहिलो खेलमा बागमती प्रदेशसँग पराजित भएको थियो। सुदूरपश्चिमको यो लगातार दोस्रो हार हो। सुदूरपश्चिम पनि पहिलो खेलमा बागमतीसँगै पराजित भएको थियो। मुलपानी क्रिकेट मैदानमा भएको अर्को खेलमा विभागीय टिम त्रिभुवन आर्मी क्लबले लगातार तेस्रो जित निकालेको छ। प्रदेश 1लाई 4 विकेटले हराउँदै प्रतियोगितामा आर्मीले लगातार तेस्रो जित निकालेको हो। प्रदेश 1ले दिएको 132 रनको सामान्य लक्ष्य आर्मीले 29 ओभर 5 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। आर्मीको जितमा रोहित पौडेलले सर्वाधिक 36 रन बनाए। भीम सार्कीले 29 रन जोड्दा राजेश पुलामीले अभिजित 24 रनको योगदान गरे। बलिङतर्फ प्रदेश 1का फिर्दोस अन्सारी, ज्ञानेन्द्र श्रेष्ठ, दिपेश कणेल र शुभङ्कर उराले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको प्रदेश 1ले 40 ओभर 1 बलमा अलआउट हुँदै 131 रन बनाएको थियो। प्रदेश 1का लागि विवेक मेहताले 50 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै फिर्दोस अन्सारीले 32 रन जोड्दा दीपक पासवानले 19 रनको योगदान गरे। आर्मीका साहब आलमले 4 विकेट लिए। आकाश चन्दको नाममा 3 विकेट रह्यो। जितसँगै आर्मी सेमिफाइनल नजिक पुगेको छ। समूह 1को आर्मीले 3 खेलमा 6 अङ्क जोडेको छ। शीर्ष स्थानमा रहेको आर्मीले अब 1 खेल खेल्न बाँकी रहेको छ। यसअघि आर्मीले गण्डकी प्रदेश र कर्णाली प्रदेशलाई हराएको थियो। प्रदेश 1को भने यो लगातार तेस्रो हार हो। अङ्कविहीन प्रदेश 1 प्रतियोगिताबाट बाहिरिएको छ। यसअघि प्रदेश 1 एपीएफ र गण्डकीसँग पराजित भएको थियो। अब मौसम समाचार। आज राति प्रदेश 1, बागमती र गण्डकी प्रदेशमा मौसम आंशिकदेखि सामान्य बदली रहे देशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी। प्रतिनिधि सभा विघटन विरुद्धका रिटमाथिको चौथो दिन पनि सुनवाई नसकिएपछि हेर्दाहेर्दैमा राखिएको छ। आइतबारबाट संवैधानिक इजलासमा सुरु भएको निरन्तर सुनवाईको मुद्दालाई हेर्दाहेर्दैको अवस्थामा राखेर बाँकी सुनवाई भोलि हुने गरी तोकिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाल दाहाल पक्षले आगामी कार्यदिशा सहितको श्वेत पत्र जारी गर्ने भएको छ। प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलनलाई पदको लागि गरिएको भन्ने आरोप लाग्न थालेपछि नेपाल दाहाल पक्षले श्वेत पत्रको आवश्यकता महसुस गरेको हो। भारत सरकारले उपलब्ध गराएको कोरोना भाइरस विरुद्धको 10 लाख डोज खोप भोलि नेपाल आइपुग्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले जानकारी दिनुभएको छ। खोप कार्यक्रमका लागि कानूनी, प्रशासनिक र आर्थिक सबै तयारी पूरा भइसकेकाले चाँडै खोप अभियान सुरु गर्ने पनि मन्त्री त्रिपाठीले बताउनुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो कार्यकाल सकिने लाग्दा बुधबार 73 जनाको सजाय माफ गर्नु भएको छ। सजाय माफ पाउनेमा ट्रम्पका पूर्व सल्लाहकार स्टिभ ब्यानन पनि हुनुहुन्छ। राष्ट्रपति ट्रम्पले अन्य 70 जनाको सजाय पनि कटौती गरेको हाउसद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। साबिकको विजेता विभागीय टिम नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा पहिलो जित निकालेको छ। सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले पराजित गर्दै पुलिसले पहिलो जित निकालेको हो। सुदूरपश्चिमले दिएको 111 रनको सामान्य लक्ष्य पुलिसले 17 ओभरमा मात्र 1 विकेट गुमाएर पूरा गर्यो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।